यसमा अब डिमान्ड फंक्सन दिएको छ, सप्लाई फंक्सन दिएको छ अनि दुईवटा प्रोडक्टको बारेमा छलफल भएको छ। दुईवटा प्रोडक्टको बारेमा x र y अनि x प्रोडक्टको डिमान्ड र सप्लाई फंक्सन छुट्टै छ, y प्रोडक्टको डिमान्ड र सप्लाई फंक्सन छुट्टै छ। यहाँ हेर्नुस् है, q dx यो फंक्सन दिएको छ। यसो हेर्दा त फंक्सन देख्दा पनि ओहो कति दिया गजङ गजङ भन्ने नि लाग्ला, त्यसो नसोच्नु होला। q dx भने चाहिँ अब x भन्ने दुईवटा x र दुईवटा प्रोडक्ट दिया हुनाले त्योसँग सम्बन्धित रहेको क्वान्टिटी चाहिँ यो भयो अनि y को क्वान्टिटी चाहिँ यो भयो। यो चाहिँ डिमान्ड तिरको। अनि x को सप्लाई फंक्सन यस्तो छ, y को सप्लाई फंक्सन यस्तो छ। भनेपछि क्याल्कुलेट द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी फर इच गुड भन्यो। इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्ने हो, त्यो भनेको q dx qsx तिनीहरु निकाल्ने हो। q र सप्लाई र डिमान्ड फंक्सनको इक्विलिब्रियम कन्डिसन एप्लाई गर्न सक्छौं हामी। यहाँलाई मैले त्यतातिर लिएर जान चाहन्छु। अब यहाँ हेर्नुस् त, डिमान्ड आई सप्लाई फंक्सन फर गुड्स x एन्ड y भनेर क्वेशनमा जे दिएको छ जस्ताको तस्तै हामीले यहाँ राइट डाउन गर्यौं। जस्ताको तस्तै q dx q dy यो दुईवटा x र y को डिमान्ड फंक्सन भयो, qsx qsy x र y को सप्लाई फंक्सन भयो। अब मार्केट इक्विलिब्रियमको लागि के गर्ने त? अब मार्केट इक्विलिब्रियममा त के हुन्छ, डिमान्ड फंक्सन र सप्लाई फंक्सन इक्वल हुन्छ। हामीले इक्वेट गर्छौं, हामीले इक्विलिब्रियम कन्डिसनको त्यो भ्यालु निकाल्नु छ हामीलाई। तसर्थ यहाँहरुलाई मैले x प्रोडक्टसँग सम्बन्धित रहेर x प्रोडक्टको इक्विलिब्रियम भ्यालु, इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस डिटरमाइन गर्न गइरहेको छु। र यहाँहरुले हेर्न सक्नुहुन्छ, यहाँ यो q dx र qsx बराबर। ल हेर्नुस्, x प्रोडक्टको डिमान्ड फंक्सन यो, x प्रोडक्टको सप्लाई फंक्सन यो, d भएको डिमान्ड फंक्सन, s भएको सप्लाई फंक्सन। नोटेसन त्यही हो हाम्रो। भनेपछि अब यिनीहरुको करेस्पोन्डिङ फंक्सन के छ त? दिस फंक्सन इज इक्वल टु दिस फंक्सन। ल हेर्नुस् त, बराबर गरे हो नि त। इक्विलिब्रियम कन्डिसनमा त डिमान्ड फंक्सन र सप्लाई फंक्सन त इक्वल गर्छौं नि त हामी। तसर्थ लेट्स सब्स्टिट्युट दिस भ्यालुज हियर एन्ड लेट्स टु सिम्प्लिफाई। फर्दर सिम्प्लिफाई हामी गर्दै जाउँ। अब यहाँ के आयो, सिम्प्लिफाई गर्दै गयौं। दुईवटा भेरिएबल छ px र py को। px र py लाई सिम्प्लिफाई गर्दै जाँदा अन्तिममा हामीले दियरफोर py लाई आइसोलेट गरेर 100 - 2px गर्यौं। जसरी हुन्छ हामीलाई px र py चाहिए त हो नि, प्राइस निकाल्नु पर्ने त हो नि। हामी इक्विलिब्रियम प्राइस चाहिएको छ। तसर्थ py = 100 - 2px भनेर त्यहाँबाट एउटा इक्वेसन 22 चाहिँ जेनेरेट भयो। यो इक्वेसन आयो। अब यो भयो हाम्रो x प्रोडक्टको लागि। अब y तिर जाउँ, y को डिमान्ड र सप्लाई तिर जाउँ। यो आउँछ है, y को डिमान्ड फंक्सन। यो फंक्सन अगाडि के हो फेरि, y dy q dy र qsy चाहिँ हामीले इक्वेट गर्ने बित्तिकै त्यसैको माथिबाट भ्यालुलाई इक्वल गरे हो। सिम्प्लिफाई गर्दै जानुस् यसबाट। सिम्प्लिफाई गर्दै आइसोलेट सिम्प्लिफाईलाई एउटै आइसोलेट गरे हामीले केही गरेका छैन। त्यसपछि अब के गर्ने त? यो 22 यसमा पनि y को छ, y को छ। अनि दिस भ्यालु इज इक्वल टु दिस भ्यालु। लेट्स इक्वेट देम एन्ड डु सिम्प्लिफाई। त्यो र त्यो इक्वल मल्टिप्लाई गर्दा तपाईहरुले सिम्प्लिफाई गर्दै भयो भने p चाहिँ कति आउँछ? 27.5 आयो। युनिट मेन्सन नगरिए पनि त्यो अब प्राइस भनेपछि कुनै युनिटमा छ भनेर यहाँले बुझ्नुपर्ने हुन्छ। अब px = 27.5 आयो। यो चाहिँ के आयो त भन्दा x प्रोडक्टको प्राइस आयो, इक्विलिब्रियम प्राइस आयो। x प्रोडक्टको इक्विलिब्रियम प्राइस आयो। अब त्यो px लाई तपाईले माथिको दुईटा मध्ये एउटामा लएर राख्दिनुस्। y आउँछ, py आउँछ। py आउने कति आयो त भन्दा 45 आयो। यो चाहिँ कसको इक्विलिब्रियम प्राइस हो? y प्रोडक्टको इक्विलिब्रियम प्राइस हो। अब when अब हामीलाई त के चाहियो? अर्को क्वान्टिटी चाहियो नि त। q dx लाई सजिलोको लागि हामीले इक्विलिब्रियममा q1 मानेका छौं है। अरु के सजिलोको लागि माने मात्रै हो। q dy लाई हामीले के मान्यौं? q2 मान्यौं। अब माथिबाट px को भ्यालु यहाँ राख्दिनुस्। px को भ्यालु यो कन्डिसनमा राख्दिने बित्तिकै यसको 45 आयो। अनि अर्को भ्यालुमा लर राख्दिनुस्, यसको पनि के आउँछ? 5 आउँछ। क्वान्टिटी निकाल्यो भने त हामीले त q dx र q dy मा लगेर px को भ्यालु सब्स्टिट्युट गर्दिएको हो। त्यहाँबाट q1 र q2 वा q dx र q dy आउँछ। त्यो भनेको x र y को क्वान्टिटीहरु आयो भनेर हामीले इक्विलिब्रियम कन्डिसनमा चाहिँ यो px
यो यसमा लाग्यौं प्राइस TY प्राइस यो 45 छ, क्वान्टिटी Q1 45 छ, यसलाई समराइजमा लेखा मात्रै हो। यो अरु के पनि छैन। x र y को सफिक्स आएर अलिकति झन्झटिलो होला भन्नु होला, अलिकति सिरियसली हेर्नु होला यसलाई। यो एक्जाम्पल पनि तपाईहरुलाई यसले पठाइहाल्छु म। त्यो हेरिसकेपछि इक्विलिब्रियम कन्डिसनको लागि सप्लाई फंक्सन र डिमान्ड फंक्सन सिम्प्लिफाई गर्दै गर्दै p र q को भ्यालु निकालेको मात्रै हो, अरु हामीले के पनि गरेका छैनौं। प्रब्लम फिल गर्नु भएको छ यसमा? बुझ्नु भएको छ? बुझ्छ सर। सबै सिम्प्लिफाई नै छ, कन्डिसन बुझ्नु भएको छ। सप्लाई फंक्सन र डिमान्ड फंक्सन इक्वल गराएपछि हाम्रो इक्विलिब्रियम भ्यालु आउँछ भन्ने थाहा छ। त्यो इक्वेसन चाहिँ अब सोलुसन गर्दै जानु होला। यो सक्नुहुन्छ भन्ने मलाई अपेक्षा छ। यो हिजोकै जस्तो प्रब्लम हो। यो x र y ले अलिकति झन्झटिलो कम्प्लेक्स इक्वेसन सम्झिनु भयो कि भनेर मात्रै सम्झाएको हो। यो यहाँ अर्को क्वेसन छ। यो अर्को क्वेसन अलि इम्पोर्टेन्ट नै मान्छु म। यहाँ अर्को इम्पोर्टेन्ट चाहिँ के अर्थमा भन्न खोज्या भने यसमा चाहिँ अब हाम्रो प्राइस सिलिङ तोकिन्छ के। प्राइस सिलिङ तोकिन्छ अनि लङ क्वेसनमा आयो भने अलिकति एनालाइसिस गर्नुपर्ने खालको क्वेसन पनि हो। यो के गरी लङ क्वेसनमा पनि सोध्छ कि भन्ने खालको छ। यो चाहिँ प्राइस सिलिङ तोक्यो भने के हुन्छ, ब्ल्याक मार्केट कतिखेर आउँछ भन्ने खालको कन्डिसनमा अलिकति एनालाइटिकल प्रब्लम हो। यो यसलाई अलिकति ध्यान दिएर हामीले छलफल गर्छौं। एक्जाम्पल 3 मा के भनेको छ हेर्नुस् त। क्वेसन नै कति धेरै छ। क्वेसन देखेरै पनि कहिले त टेन्सन लाग्छ है। तर कस्तो लाग्छ भने गन्तव्य रमाइलो छ भने चाहिँ जति टाढा पनि गइन्छ के। कोही जेसुकै होस् रमाइलो हुनु पर्यो, मजा हुनु पर्यो, बुझ्नु पर्यो। क्वेसन लामो भए के गर्छ, नभए के गर्छ। 3टा क्वेसन सोध्दा चाहिँ लामो त भइहाल्छ नि लेख्दा है। त्यो धेरैले फेरि के भन्छन्, क्वेसन घुमायो भन्छन्, तर मैले चाहिँ घुमाएको छैन, सिधै लेखेको छु है। साथी सिधा लेखेको छ। धेरैले क्वेसन घुमायो भन्छन् कि जाँचमा। अहिले त किन घुमाउँ, जाँच पनि सिधै आउँछ नि क्वेसन त। यो चाहिँ रमाइलो गरे। ल हेर्नुस् यहाँ, डिमान्ड एन्ड सप्लाई फंक्शन्स फर अ गुड आर गिवन बाई। यो प्रब्लम यो इक्वेसन हामीले अगाडि पनि ल्याएको थियौँ एक ठाउँ। PD = 50 - 3DQ। PS पनि दिएको छ। ल हेर्नुस् यहाँ 14 + 1.5 QS रेस्पेक्टिभली, वेयर P इज द प्राइस अफ गुड्स एन्ड हो यो चाहिँ Q इज क्वान्टिटी। अब के दिएको छ यहाँ पनि दिया त के हो र, एउटा डिमान्ड फंक्सन र सप्लाई फंक्सन दिया होइन र। एउटा डिमान्ड फंक्सन दिया हो, अर्को सप्लाई फंक्सन दिया हो। दिएको के छ र अरु। अनि यसले सोध्यो चाहिँ के, क्याल्कुलेट द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी भन्यो। त्यो त के टेन्सन भयो र। यो फंक्सन र यो फंक्सन इक्वल गर्ने बित्तिकै त्यहाँबाट हाम्रो QS र QD को भ्यालुहरु आइहाल्छ नि हाम्रो। टेन्सन छैन। त्यो पनि कुन कन्डिसनमा, इक्विलिब्रियम कन्डिसनमा। इक्विलिब्रियम कन्डिसनमा के हुन्छ, डिमान्ड फंक्सन र सप्लाई फंक्सन बराबर हुन्छ। नपत्या हेर्नुस् न, ल हेर्नुस् त यहाँ गिवन फंक्सन त यही हो नि त हाम्रो। यसरी लेखेका छौं कि हामीले। अनि अर्को के भन्छ, यो क्याल्कुलेट द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी भन्ने त भयो। अब यहाँ अर्कोमा के सोधेको छ, एनालाइज द इफेक्ट अफ इन्ट्रोडक्सन अफ प्राइस सिलिङ अफ RS 15 17 इन द मार्केट भन्छ। ओहो, इक्विलिब्रियम निकालेपछि यदि कुनै पनि कम्पनीले वा गभर्नमेन्टल सेक्टरबाट कुनै पनि वस्तुको सिलिङ प्राइस तोक्यो भने, यो भन्दा बढी हुँदैन है भनेर तोक्यो भने त्यो बेलामा के हुन्छ, के असर पर्छ, हामी त्यसमा छौं। अर्को चाहिँ क्याल्कुलेट प्रॉफिट मेड बाई ब्ल्याक मार्केटर्स। कालो बजारी कतिखेर सुरु हुन्छ। यति मजाको प्रब्लम छ नि यो। कालो बजारी, बजारमा कालो बजारी छ, कालो बजारी चलो चलो भन्छौं नि हामी। त्यो कालो बजारी कतिखेर सुरु हुन्छ, मार्केटमा कालो बजारीको कन्टेक्स्ट कतिखेर अपरेटेड हुन्छ, त्यो हामीले हेर्दै छौं है साथीहरु। हामी बिस्तारै जाँदै छौं। डिमान्ड र सप्लाई फंक्सन दिएको छ, क्वेसनबाट जे छ त्यो लेख्या हो। सबभन्दा पहिला त हामीले इक्विलिब्रियम प्राइस र क्वान्टिटी क्याल्कुलेसन गर्छौं। त्यसको लागि चाहिँ के गर्यौं, इक्विलिब्रियम प्राइसमा त PD PS भने P मान्न मिल्छ, हामीले त्यो गरेका छौं अगाडि। QS र QD भने Q मान्न मिल्छ है। अनि यो PD र PS भन्ने ठाउँमा चाहिँ P राखौं, QD र QS भन्ने ठाउँमा चाहिँ के राखौं, Q राखौं। इक्विलिब्रियममा त त्यो दुईटा साझा भेरिएबल हो, बराबर हुन्छ भनेर हामीले मानेका छौं नि त। त्यो मानेपछि त्यो माथिको इक्वेसन के भन्छ ल हेर्नु त, ठ्याक्कै यो भन्छ। अब त P र Q दुईवटा भेरिएबल होइन र। दुईवटा भेरिएबल भइसकेपछि यो पनि P को भ्यालु हो, यो पनि P को भ्यालु हो। यो र यो इक्वल गर्दाखेरि के आयो त, यहाँ Q = 8 आयो। प्रब्लम फिल गर्नु भएको छैन होला यहाँ त। यो अघिल्लो एक्जाम्पल मा धेरैचोटि दोहोरिसकेका हुनाले मैले बुझ्नुभयो त भनेर सोध्दिन होला जस्तो लाग्छ। यहाँ चाहिँ हेरौँ,
q इक्वल टु 8. लेट्स सब्स्टिट्युट द भ्यालु अफ q इन इक्वेसन 26 or 27. माथिको दुईटा मध्ये एउटा मलाई राखिदिनुस्. p को भ्यालु 26 आउँछ. यो चाहिँ के हो त भन्दा इनिशियल कुनै पनि कन्डिसन नभएको बेलामा इक्विलिब्रियम भ्यालु मेन्टेन भएको बेलामा मात्रै हामीले कन्डक्ट गर्ने भ्यालु हो यो. इक्विलिब्रियम प्राइस अफ गुड p को भ्यालु चाहिँ 26 आयो अनि इक्विलिब्रियम क्वान्टिटी फर गुड q भनेर चाहिँ 8 आयो. यहाँसम्म चाहिँ अघिको एक्जाम्पलसँग काटीकुटी सबै मिल्यो मेथड चाहिँ. ल यहाँसम्म बुझ्नु भएको छ हो कि ल भन्नुस् त. हो सर बुझेछ. नबुझ्ने साथीहरूलाई कन्फ्युजन छ भने चाहिँ फेरि हो के भन्नु के भन्ने हो साथीहरूले भन्न नठान्नु भाइ. फेरि संसारमा पछि मान्छे पछि त्यतिखेर पर्छ रे जतिखेर उसको मनमा अरूले के भन्लान् भन्ने खालको क्वेसन आउँछ. त्यो बेलाबाट हार्न सुरु भयो. अरूले के भन्ला दिमागमा यो आयो भने कुरो सिद्धियो खतम हो. तसर्थ हजुरहरूको मनमा कुनै जिज्ञासा छ भने अरूले के भन्ला भनेर हेजिटेट नगर्नु होला, फ्र्याङ्कली राख्नु होला. तर यहाँसम्म बुझ्नु भएको छ जस्तो लाग्छ मलाई. अब हामी बीमा जाँदैछौँ. यहाँसम्मको सम्झिनुहोस् है. यो इनिसियल चाहिँ आयो इक्विलिब्रियम प्राइस र क्वान्टिटी. अब चाहिँ के हुन्छ हेर्नुहोस्. वी इन्ट्रोड्युस सिलिङ प्राइस या इन्ट्रोड्युसिङ सिलिङ प्राइस. क्वेसनले के भनेको छ बीमा. क्वेसन एकदम राम्रोसँग बुझ्नुपर्छ. एनालाइज द इफेक्ट अफ द इन्ट्रोडक्सन अफ द सिलिङ प्राइस 17. सिलिङ प्राइस त के हो? सिलिङ हामीले प्राइस दुई प्रकारको हुन्छ भनेको छौँ. एउटा फ्लोर प्राइस, अर्को सिलिङ प्राइस. यो चाहिँ हाम्रो सिलिङ प्राइसको कुरा हो. अनि सिलिङ प्राइसमा गइसकेपछि चाहिँ अकर्डिङ टु द क्वेसन द सिलिङ प्राइस इज फिक्स्ड आरएस 17. यो क्वेसनले दिएको कुरा भयो. अब त्यो सिलिङ प्राइस p इज इक्वल टु 17 लाई इक्वेसन 24 भने माथिको गिभन इक्वेसन दुईटा मध्ये एउटामा लर राखिदिनुहोस् भने फेरि कहाँ गयो सरिहाल्छ. एउटामा लर राखिदिनुहोस् भने है साथी हो. कहाँ लर राख्ने त अब 24 भने यो होइन है. यहाँ हेर्नुहोस् त सुरुकोमा लर राखिदिने के. त्यहाँ लर राखेपछि यहाँबाट QD को भ्यालु आउँछ. ल हेर्नुहोस् त यहाँ त्यो इक्वेसनलाई हामीले कहाँ लर राख्यौँ सुरुको डिमान्ड फंक्सनलाई राख्दियौँ. PD को भ्यालु 17 फिक्स भएको हो. यो चाहिँ फिक्स भयो सिलिङ प्राइस. यो चाहिँ हाम्रो गभर्नमेन्टले फिक्स गरेर पठाइदिएको लिस्ट हो. यो मापदण्ड हो. PD को भ्यालु हाम्रो यो 17 राख्ने बित्तिकै त्यो सुरुमा. अनि यहाँबाट सिम्प्लिफाई गरेपछि यसको भ्यालु राख्ने बित्तिकै 17 राख्ने बित्तिकै यहाँ सिम्प्लिफाई गरेर आउने त QD हो नि त. QD चाहिँ 11 आयो के. QD 11 आयो. फेरि सप्लाई फंक्सनलाई राखिदिनुस्. कहाँ भन्नु होला है. फेरि यहाँ लर राखिदिनुस्. यसमा यो PS पनि यहाँ लर राखिदिनु भयो भने अब त्यहाँबाट के आउँछ हेर्नुस् है त. यहाँबाट के आयो यो कन्डिसन आयो. हेर्नुस् है यहाँ अर्को कन्डिसनमा त्यो कन्डिसन आउने बित्तिकै अब के भयो. यहाँ मैले एउटा सफिक्स चाहिँ यहाँ बिगारेछु जस्तो लाग्यो. यो क्यू यस थियो साथीहरू. यो चाहिँ अब माफी चाहे मैले. यो चाहिँ क्यू यस थियो है. यो पी यस यतापट्टि हुने बित्तिकै हाम्रो यहाँ क्यू यस हुन्छ. मैले यहाँ डी नै सफिक्स हानेछु. यो चाहिँ क्यू यस सम्झिनुहोस् एकछिनलाई. क्यू यस यो पनि क्यू यस हो किनकि क्यूडी त हाम्रो माथि नै आइसक्यो नि त. यो चाहिँ क्यू यस यो किनकि पी यस को करेस्पोन्डिङ डिमान्ड फंक्सनको भेरिएबल भनेको क्यू यस हो. यो पनि क्यू यस हो. यहाँ पनि क्यू यस हो भनेर सम्झिनु ल. यहाँ चाहिँ क्यू यस कति आयो 2 आयो भनेर मान्नुस्. द्याट इज नट क्यूडी. क्यू यस इज इक्वल टु 2. यहाँ माथि क्यूडी आयो. यहाँ चाहिँ क्यू यस आयो. अनि त्यो चाहिँ कुनको करेस्पोन्डिङ भ्यालुबाट सिलिङ प्राइस 17 को करेस्पोन्डिङ भ्यालुहरू आयो भनेपछि के भन्छ यसले हेर्नुस् त. दिस shows that the quantity supplied at the selling price is 2 unit भन्यो. यहाँ यो दुईटा यो नीलो कलरमा लेखिएकोलाई अलिकति फोकस गरौँ है. माथि चाहिँ QD को भ्यालु 11 आउनुको अर्थ के हो. दिस shows that the quantity demanded at the selling price is 11 unit भन्यो. सिलिङ प्राइस 17 फिक्स हुँदा कस्टमरले डिमान्ड गरेको आइटम 11 युनिट छ. ध्यान दिनुस् है यहाँनिर एनालाइसिस हो. सिलिङ प्राइस 17 हुँदा कस्टमरले डिमान्ड गरेको क्वान्टिटी 11 युनिट.
सिलिङ प्राइस 17 हुँदा सप्लायरले सप्लाई गरेको क्वान्टिटी चाहिँ 2 ल हेर्नुस् है, यहाँ डिमान्ड 11 युनिटको छ, सप्लाई 2 युनिटको छ। हेर्नुस् त अब कन्डिसन, सामान चाहने कस्टमरहरूले 11 युनिटको डिमान्ड गरिरहेछन्, तर सप्लाई गर्नेले प्रोड्युसरले चाहिँ 2 युनिट भन्दा सप्लाई गर्न सकेको छैन। कुन प्राइसमा? सिलिङ प्राइसमा। तसर्थ यो बेलामा के हुन्छ त भन्दा, नाउ वी एनालाइज द कन्डिसन अफ ब्ल्याक मार्केट। अब हामी यहाँ छौँ, हेर्नुस् है त। फ्रम एबोभ क्याल्कुलेसन वी हैव फाउन्ड दैट द क्वान्टिटी demanded by the consumer is greater than or more than the quantity supplied by the seller or producer। त्यो त देखिसक्नुभयो, डिमान्ड 11 युनिटको थियो, सप्लाई चाहिँ 2 युनिटको छ, ठुलो भयो भनेपछि कति युनिट चाहिँ अभाव भयो त? जस्तै कुनै सामान किन्न पसलमा 11 जना कस्टमर गए भने पसलेसँग चाहिँ सेलरसँग चाहिँ 2 युनिट मात्रै छ, तर माग लिएर जाने चाहिँ कति भयो? 11 भयो भनेपछि अब त 2 जनाले पाउने भए 9 जना त के हुने भयो? फर्किने भयो। त्यो चाहिँ ध्यान दिनुहोस् है। सामान नभएर होइन, फेरि सामान हुन सक्छ, सिलिङ प्राइस फिक्स नभइदिएको भए त्यहाँ सामान हुन सक्छ त्यहाँ। अब उनीहरूले त त्यो सिलिङ प्राइसको बेसिसमा चाहिँ त्यो सेलर प्रोड्युसरले सप्लायरले 2 युनिट हुन दिन सक्दिन भनेर 2 युनिटलाई मात्रै सो गर्दियो। अब अरू कता राख्यो थाहा छैन, सोरुमतिर धनसारतिर राख्यो होला, त्यहाँभन्दा बढी निकालेन कि उसले, सामान नभएर होइन। सिलिङ प्राइस तोकेको हुनाले त्यहाँभन्दा बढी म दिन सक्दिनँ भनेर उसले चाहिँ अरू 2 युनिट चाहिँ म दिन सक्छु, बाँकी चाहिँ म दिन्न भन्यो। दिस सोज दैट द क्वान्टिटी डिमान्डेड बाई कन्ज्युमर इज 9 युनिट्स मोर देन द क्वान्टिटी सप्लाइड बाई द सेलर। त्यो 9 आएको कारणले 9 युनिट अफ गुड्सहरू चाहिँ हाम्रो अभाव भयो भने कि दिस इज स्कार्सिटी और सर्टेज अफ द गुड्स इन द मार्केट। सर्टेज भयो, सर्टेज भने नेचुरल सर्टेजको कुरा होइन यो। ब्ल्याक मार्केट भने नेचुरल सर्टेज हुँदैन। ब्ल्याक मार्केट भनेको सामान हुँदा हुँदै पनि स्कार्सिटी पैदा गर्छन् नि, सर्टेज बनाउँछन् नि। त्यत्रो नाकाबन्दीमा पेट्रोलको कहानी कति भोग्यौँ नि हामीले। यहाँ अलिकति केही कन्डिसन देशको बिग्रियोस् त सबै लुकाइदिन्छन् अनि किन्न जाँदा पाइँदैन। तर तपाईले भित्रभित्र धेरै पैसा तिर्नुभयो भने पाउनुहुन्छ। कन्ज्युमर्स आर, यहाँ हेर्नुस् है। अनि यो बेलामा के गर्छ? अब आफूलाई सामान चाहिएको छ, तर बजारमा सिलिङ प्राइसको कारणले गर्दा सामानको अभाव भयो, अभाव बनाए सेलरहरूले। त्यो बेलामा आफूलाई चाहिएकै सामान पाइएन भने के हुन्छ? अब किन्ने मान्छेले सिलिङ प्राइसको रेटमा होइन, त्योभन्दा बढी पनि तिर्दिन्छ। कन्ज्युमर्स आर विलिङ टु पे मोर अमाउन्ट देन द सिलिङ प्राइस। बढीमा तिर्नु भने त 17 रुपैयाँ मात्रै थियो नि। अब 17 मा उनले अब सप्लायरले दिएन भने त अब आफूलाई सामान चाहिएको छ, नभई भएको छैन, दिनेले बढी पैसा तिर्दा दिन्छ भने अब बढी पैसा दिनु परेन, बाध्य भएर हो। यही नै हो ब्ल्याक मार्केट भने। अनि बल्ल यो सिचुएसन आयो भने दिस इज द रियल कन्डिसन अफ अपरेटिङ ब्ल्याक मार्केट। बल्ल ब्ल्याक मार्केट आयो। एनालाइटिकल क्वेसन भन्न खोजेको कारण पनि त्यही हो। यहाँले कति बुझ्नु भएको छ? अब प्रॉफिट चाहिँ कति हुन्छ भनेर सीमा सोधेको छ। अनि फेरि हजुरले नबुझ्नु भएको कुरा केही छ भने अनि फेरि म त्यसलाई क्लियरिफाई गर्नेछु। प्रॉफिट अफ ब्ल्याक मार्केटर्स भनेको छ नि, त्यो ब्ल्याक मार्केटले कति प्रॉफिट पाउने हो त भन्दा यहाँ हेर्नुस् त। पुटिङ द भ्यालु अफ क्यू इक्वल टु 2 इन माथिको फंक्सनमा यसलाई राखिदिनुस् त। वी गेट यहाँबाट उसले अब त्यो क्यू को भ्यालुलाई माथिको इक्वेसनमा लगाएर एउटामा लगाएर राखिदिने बित्तिकै प्राइस चाहिँ उसले कतिमा बेच्छ? अब पी को भ्यालु 44 आयो। माथिको एउटा इक्वेसन लगेर हामीले त्यो क्यू इक्वल टु 2 भन्ने भ्यालुलाई सब्स्टिट्युट गर्दियौं भने त्यहाँबाट प्राइस चाहिँ 44 आउँछ। ल हेर्नुस्, 17 रुपैयाँमा तिर्नुपर्ने सामानलाई 44 रुपैयाँमा तिर्नलाई तयार भयो, बेच्नलाई तयार भयो। अब हामीले तिर्दाखेरि सिलिङ प्राइस 17 थियो नि, त्यो 17 हुँदा हुँदै पनि हामीले अब 44 रुपैयाँ तिर्यौं भने चाहिँ त्यो सामान उसले दिन्छ। यदि तिर्न सकेन भने त्यो सामान दिँदैन, उसले छैन भन्छ, लुकाउँछ। द्याट इज ब्ल्याक मार्केट। र त्यो ब्ल्याक मार्केट अपरेट गर्ने त्यो व्यक्ति भनेको ब्ल्याक मार्केटर हो। 44 हो भनेपछि अब त्यो ब्ल्याक मार्केटरले, कालो बजारियाले कति रुपैयाँ नाफा गर्दो रहेछ त भन्दा यहाँ हेर्नुस्,
ड्यू टु द सर्टेज अफ गुड्स अ ब्ल्याक मार्केट इज अपरेटेड इन दिस मार्केट एन्ड द कन्ज्युमर्स आर विलिङ टु पे IRS 44 पर युनिट। त्यति तिर्न बाध्य हुन्छन्। हेन्स द ब्ल्याक मार्केटर बाई अल 2 युनिट्स। यहाँ हेर्नु न, अब उसले चाहिँ बजारबाट अरूले उसले पनि त सामान किन्छ नि कतैबाट, अब उसले चाहिँ सिलिङ प्राइस भन्दा बढी तिर्दैन, फेरि त्यही सिलिङ प्राइसमा 2 युनिट सामान मात्रै किन्छ। हेर्नुहोस् है, उसले किन्ने बेलामा चाहिँ सिलिङ प्राइसमै किन्छ, कति किन्छ 2 युनिट किन्छ, अनि त्यही 2 युनिटलाई बेच्ने बेलामा कतिमा बेचिदिन्छ 44 मा बेचिदिन्छ। त्यो व्यापारीहरू त्यतिसम्म गर्छ। मलाई त यो हिसाब यहाँ यसो स्लाइड बनाउँदा बनाउँदै झोक चलिसकेको थियो, रिस उठेको थियो, रिस उठेर के गर्नु, हान्नु भएन, फुट्छ फेरि ल्यापटपै। अब उसले किन्ने बेला चाहिँ सिलिङ प्राइसमा किन्ने 2 युनिट किन्छ, त्यही 2 युनिटलाई उसले बेच्न पर्यो भने 44 लिन्छ। अब त्यति मर्कामा छौँ नि हामी। उसले कति प्रफिट पायो त भन्दा प्रफिटको पायो 2 युनिटलाई 44 मा बेचिदिन्छ, तर उसले उसको लगानी कति 2 युनिटलाई 17 का दरले मात्रै किनेको छ। भनेपछि यहाँबाट गर्दा 54 रुपैयाँ चाहिँ सिधा सिधी नाजायज तरिकाले इलिगल तरिकाले उसले खाइदिन्छ। लगभग नेपालको सिनारियो यस्तै छ। दिस कम्प्लिट्स द सोल्युसन अफ द प्रब्लम। अब हजुरहरूले यो मैले भन्न खोजेका कुराहरू बुझ्नुभयो कि बुझ्नु भएन, यस्तै प्रब्लम अर्को गर्दाखेरि यसै गरी अलि थिङ्किङ गरेर तपाईँहरूले गरिदिनु भयो भने यो क्वेसन अलिकति लङ क्वेसन आउने टाइपको नि जस्तो लाग्छ मलाई। के छ साथीहरू, बुझ्नु भएको छ यो प्रब्लम? भन्नुहोस् है हजुरहरूले। Did you feel any difficulties here? भन्नुहोस् है। No sir. सबै साथीहरूले बुझ्नु भयो होला। तैपनि एकैचोटिमा सबै सिम्प्लिफाई सबै थाहा हुन्छ यो भन्दैमा थाहा हुन्छ भने होइन। मैले त यहाँ यस्तो यस्तो कन्डिसन यस्तो यस्तो गर्न सकिन्छ भनेर त्यही स्लाइड बनाएको छु, यहाँहरूले यो पाउनुहुन्छ। अनि यहाँ अलिअलि एक दुईवटा अक्षरहरू करेक्सन गरेर तपाईँहरूलाई म स्लाइड पठाउँछु। अनि यो पाएको आधारमा हजुरहरूले सरर एकचोटि फेरि रिपिट गर्नुहोस् होला, किनभने रिपिटेसन इज द मदर अफ लर्निङ। फेरि इफ यु वान्ट टु लर्न मोर देन यु निड टु रिपिट योर कन्टेन्ट टाइम टु टाइम। त्यो चाहिँ एकदम ध्यान दिनु। रिपिटेसन इज द मदर अफ लर्निङ, मेरो भनाइ होइन, यो फिलोसोफर नित्सेको भनाइ हो। रिपिटेसन इज द मदर अफ लर्निङ। अब यहाँ भएका सबै स्टेपहरू यहाँसम्म इक्विलिब्रियम प्राइस थियो, यहाँबाट हामीले सिलिङ प्राइस इन्ट्रोड्युस गऱ्यौँ, त्यसपछि हामीले ब्ल्याक मार्केट कुन अवस्थामा आउँदो रहेछ भन्ने कुराहरू यहाँ हामीले एनालाइसिस गऱ्यौँ। यहाँहरूले सट्ट यो हेरेर गर्नुहुन्छ भन्ने अपेक्षा छ, गर्नु नै हुन्छ। अब यहाँ अरू धेरै कन्डिसनहरू त छैनन् अब हामीसँग। अब यहाँ चाहिँ एउटा सानो कुराहरू मैले थपिहालेँ। एक्जाम्पल 4 मा गयौँ हामी। एक्जाम्पल 4 मा चाहिँ ट्याक्ससँग सम्बन्धित प्रब्लम छ है साथीहरू। ट्याक्ससँग धेरै गन्थन नगरौँ यसलाई। डिमान्ड एन्ड सप्लाई फङ्सन हामीलाई दिएको छ, अनि डिमान्ड एन्ड सप्लाई फङ्सनको इक्विलिब्रियम प्राइस र क्वान्टिटी पनि हामीले निकाल्नु पर्ने छ। यहाँले यो हेरिसक्नु भएको छ। अनि यहाँसम्मको कुरा सबै दोहोरिया हो, त्यही भएर यसलाई मैले धेरै टाइम दिन नपर्ला। अब यहाँ के छ, राइट डाउन द इक्वेसन अफ सप्लाई फङ्सन एडजस्टेड फर ट्याक्स आरएस। यति ट्याक्स 6 रुपियाँ लाग्यो यहाँ चाहिँ। अनि त्यो ट्याक्स लागेपछिको इक्विलिब्रियम प्राइस र क्वान्टिटी के हो त्यो निकाल्नुपर्छ हामीले। फेरि सुरुमा एमा चाहिँ गिभन फङ्सनको डाइरेक्ट इक्विलिब्रियम निकाल्छौँ, त्यसपछि हामी ट्याक्स लगाउँछौँ, ट्याक्स लगाएपछिकोलाई फेरि इक्विलिब्रियम कन्डिसन निकाल्छौँ। अनि आउटलाइन द डिस्ट्रिब्युसन अफ द ट्याक्स द्याट इज क्यालकुलेटेड बाई पेड बाई कन्ज्युमर एन्ड प्रोड्युसर। भनेपछि यो 6 रुपियाँ ट्याक्समा चाहिँ कन्ज्युमरले कति तिर्छ, प्रोड्युसरले कति तिर्छ हो, त्यो हामी एनालाइसिस गर्छौँ। तसर्थ यहाँ धेरै मैले दोहोऱ्याउनु पर्दैन, यहाँ अगाडिकै कुराहरू भएको हुनाले यो दुईटा सप्लाई फङ्सन र डिमान्ड फङ्सन दिया छ। इक्विलिब्रियम प्राइस निकाल्ने त्यो ए को कुरा सबै काटी कुटी 100% उतैको मेथड भइहाल्यो। यहाँसम्म सबै त्यही हो, सबै दोहोरियो। यहाँ ट्याक्समा गएर चाहिँ मैले अब अलिकति यहाँहरूलाई फोकस गर्ने, अलिकति थप्नुपर्ने चाहिँ यसैमा हो। अब ट्याक्स लाग्यो, सुरुमा डिमान्ड फङ्सन र सप्लाई फङ्सन त दिया छ नि हामीलाई। अब ट्याक्स लाग्यो भने के हुन्छ भने नि तपाईँहरूलाई यो क्वेसन हामीले अगाडि नै गरिरहेको छौँ। फेरि व्हेन द ट्याक्स इज इम्पोज्ड देन द सप्लायर रिसिभ्स द अमाउन्ट पेड बाई कन्ज्युमर माइनस ट्याक्स भनेर हामीले गरेका छौँ। सुरुको हाम्रो यहाँ यो फङ्सन छ नि, यो सप्लाई फङ्सनमा सप्लायरले चाहिँ कन्ज्युमरले जति तिर्यो त्योभन्दा -6 त्यो ट्याक्स चाहिँ घटाउनुपर्छ भनेको छ नि हो। यो इक्वेसन ल्यायो हामीले पछि चाहिँ
यो PS बाट -6 गर्ने हो ट्याक्स चाहिँ। PS -6 इज इक्वल टु 10 प्लस 0.5 QS। यो पहिलो यो चाहिँ चेन्ज भएको छैन, यो हाम्रो पछाडि नि यही युज हुन्छ हो। त्यहाँ पुग्यौँ हामी, तसर्थ यहाँ पुगिसकेपछि हामीले के गरौँ, त्यही इक्वेसन लिएर यहाँ -6 गर्दौँ अनि यताको एज इट इज छँदैछ। अनि यो -6 लाई उता लाँदाखेरि यो 16 भएको कुरा तपाईहरुले केही प्रब्लम फिल गर्नु पर्दैन। अब हामी फेरि के गर्छौं, यसलाई चाहिँ हामी न्यू सप्लाई फंक्सन भन्छौँ। अब हाम्रो न्यू सप्लाई फंक्सन आफ्टर इम्पोजिङ द ट्याक्स चाहिँ यो, यसलाई भन्छौँ हामी। यो चाहिँ न्यू सप्लाई फंक्सन हो। अब हाम्रो सुरुको डिमान्ड फंक्सन चेन्ज भएको छैन नि, मैले भने नि यहाँ यो चेन्ज भएको छैन, यो लिनुस्। त्यसैगरी यो न्यू फंक्सन अब लिनुस्। अब फेरि यो दुईटालाई इक्वल गरेर के गर्नुस्, इक्विलिब्रियम कन्डिसन निकाल्दिनुस्। त्यो भने ए को जस्तै भयो। अब डिमान्ड फंक्सन त्यही हो, सप्लाई फंक्सन चाहिँ ट्याक्स लगाएपछिकोलाई लिनुस्, फेरि डिमान्ड र सप्लाई इक्वल गरिदिनुस्, त्यहाँबाट क्यू र पी को भ्यालु आउँछ, त्यो नै हाम्रो न्यू इक्विलिब्रियम कन्डिसन हो। यति आयो, यति आउँदो रहेछ। अब हेर्नुस् यहाँनिर हेर्ने अब थर्डकोमा चाहिँ ट्याक्स पेड बाइ कन्ज्युमर 6 रुपैयाँ ट्याक्समा कन्ज्युमरले कति तिर्यो, सप्लायरले कति तिर्यो त भन्दा जम्मा 6 रुपैयाँ छ है, त्यो सम्झिनुस्। सुरुमा हाम्रो सुरुको प्राइस कति आएको थियो यहाँ हेर्नुस् त, ट्याक्स नलागिकनको हाम्रो प्राइस 55 थियो। अनि ट्याक्स तिरेपछि हाम्रो पी को भ्यालु कति आयो, 58 आयो। यो 58 भने कसले तिर्ने हो, कन्ज्युमरले तिर्ने हो। 55 तिर्नु पर्ने ठाउँमा 58 तिर्यो भने उसले 3 रुपैयाँ तिर्यो, 3 रुपैयाँ ट्याक्स तिर्यो कन्ज्युमरले भने। अब 6 रुपैयाँमा बाँकी रहेको 3 रुपैयाँ चाहिँ कसले तिरिरहेछ, त्यो प्रोड्युसरले तिरिरहेछ। त्यही कुरो यहाँ लेखा चाहिँ, बाइ कम्पेयरिङ द इनिशियल एन्ड द न्यू इक्विलिब्रियम प्राइस द कन्ज्युमर पेज 58 माइनस 53 3। अनि अर्को बाँकी रहेको चाहिँ कसले तिर्छ, जम्मा 6 बाट 3 घटाउँदाखेरि बाँकी रहेको 3 चाहिँ सप्लायरले तिर्छ भन्ने कुरा चाहिँ यहाँ त्यो ट्याक्सलाई इम्पोज गरेको कुरा मात्रै छ, के पनि फरक छैन। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुस् है। सजिलो छ, एउटै प्रब्लमहरु छ, हजुरले यसो दोहोऱ्याएर एकचोटी हेर्दिनु भयो भने भइहाल्छ। अब एउटा छ सजिलो, सजिलो छ, यसलाई सिध्याउनै खोजे अब मैले चाहिँ, किनभने सबै दोहोरिया एउटै छ तरिका, कति अब यसलाई टाइम लिइरहनु हैन। यहाँ चाहिँ उतापट्टि चाहिँ डिमान्ड र सप्लाई फंक्सन भनेको थियो, यहाँ चाहिँ लेबर डिमान्ड र लेबर सप्लाई भनेको छ, लेबरको कुरा छ। यो सबै यो डिमान्ड लेबर हो, यो चाहिँ सप्लाई लेबरको सप्लाई हो, सप्लाई फंक्सन। डिमान्ड फंक्सन र सप्लाई फंक्सन नै दिएको, सिम्बल मात्रै फरक हो क्या। उतापट्टि क्यू र पी थियो भने यतापट्टि डब्लु र यल छ, त्यति फरक हो क्या, के पनि फरक छैन भने। डिमान्ड फंक्सन अब इक्विलिब्रियम, यहाँ इक्विलिब्रियम वेज, उतापट्टि चाहिँ प्राइस भन्थ्यौँ, यहाँ चाहिँ के भन्यौँ हामीले, वेज भन्यौँ। उतापट्टि चाहिँ क्वान्टिटी भन्थ्यौँ। अब मान्छे त लेबर भन्दा त मान्छेले, मान्छेको परिश्रम हो नि त, मान्छेलाई त फेरि क्वान्टिटी भन्न मिलेन नि, नम्बर अफ वर्कर भने हो यहाँ, अरू के पनि फरक छैन, सेम। अनि लेबर डिमान्ड फंक्सन दिया छ, लेबर सप्लाई फंक्सन पनि दिया छ। इक्विलिब्रियम निकाल्नको लागि के गर्ने, अब डब्लुडी र डब्लुएस त बराबर हुन्छ, डब्लुडी र डब्लुएस को ठाउँमा डब्लु राख्यौँ, एलडी र एलएस को ठाउँमा चाहिँ एल राख्यौँ। यो इक्वेसनलाई हामीले सजिलोको रूपमा यसरी लेख्न सक्ने भयो। अब यसलाई सिम्प्लिफाई गरिदिनुस् न, सिम्प्लिफाई गर्दाखेरि त आएन त है, यल को भ्यालु आएको लेबर 7 जना रहेछ, अनि हाम्रो वेज चाहिँ कति रहेछ 4.8 आयो। यो चाहिँ हाम्रो के भयो, पछाडिको कन्डिसन। भनेपछि इफेक्ट अफ मिनिमम वेज ल अफ $6 भन्यो नि, यो चाहिँ हाम्रो सिलिङ प्राइस त क्या हो, मिनिमम भनेको ए फ्लोर प्राइस हो। यो चाहिँ कम्तीमा यो भन्दा बढी दिन पाइँदैन है भन्छ मान्छेको सवालमा। न्यूनतम ज्याला यति दिनुपर्छ भने हो कि, न्यूनतम ज्याला $6 चाहिँ त्यो फ्लोर प्राइस तोक्ने हो भने त्यहाँ पनि के हुन्छ त भन्दा त्यही डब्लुडी को ठाउँमा $6 भयो। अनि त्यो डब्लुडी को भ्यालु चाहिँ कहाँ राखिदिने, 33 मा राखिदिनुस्, यो अगाडिको इक्वेसनमा है। यहाँ क्लियरली भनेको छ, त्यो डब्लुडी चाहिँ हाम्रो 6 दिया हो। अब यहाँनिर राखिदिने भयो भने के आउँछ हेर्नु होला, हजुरले मजासँग हेर्नु भने बुझिन्छ सबै सिम्प्लिफाईहरु। एलडी को भ्यालु चाहिँ 5 आयो, अनि फेरि डब्लुएस पनि 6 राखिदिनुस् सप्लाईमा लगेर, एलएस चाहिँ कति आयो, 10 आयो। हामीले अरु केही गरेका छैनौं नि। फेरि हेर्नुस् है, त्यो $6 दिया छ नि, त्यसलाई यहाँ एकचोटी 6 राखेर एलडी निकाल्यौं, अर्को फेरि यहाँ अर्को सप्लाईमा लगेर 6 राखेर एलएस निकाल्यौं, अनि एलडी र एलएस कुन ठुलो भनेर निकाल्न खोज्या हो, अरु के पनि हैन। ए भनेपछि हाम्रो यहाँ हेर्नुस् त, एलएस चाहिँ 10 आयो, एलडी चाहिँ कति छ 5 आयो। त्यसको अर्थ के हो,
कुनै पनि कम्पनीले 5 जना लेबरहरूलाई डिमान्ड गरेको छ तर सप्लाई गर्नेसँग 10 जना कर्मचारी छन्, लेबरहरू छन्। डिमान्ड 5 तर सप्लाई कति छ 10 भनेपछि के भयो? यसले अस्ति सप्लाई चाहिँ बढी भयो नि, सप्लाई बढी र डिमान्ड कम भयो भने अनि बेरोजगार समाजमा आउने त्यही भएर हो, बेरोजगारीको सिर्जना भएको त्यही भएर हो। हाम्रो देशमा पनि त्यही त छ नि, म्यान पावर धेरै छन् तर जागिर खाने ठाउँ छैन। हाम्रो देशको कन्डिसन नै त्यही हो, यलिएस धेरै यलडी थोरै। त्यही भएर फ्रम क्यालकुलेसन वी हेभ फाउन्ड दैट दिस कन्डिसन। त्यो भने यलिएस भने सप्लाई लेबर अफ सप्लाई चाहिँ धेरै, डिमान्ड चाहिँ कम। त्यो भने चाहिँ देयर इज एक्सेस सप्लाई अफ लेबर भनेर चाहिँ हामीले अगाडि गरेका छौँ यो प्रब्लम। एक्सेस सप्लाई अफ लेबर, द नम्बर अफ वर्कर इज मोर देन द नम्बर अफ डिमान्ड, सो देयर आर अनइम्प्लोइड वर्कर एभाइलेबल भनेर चाहिँ बेरोजगारीको समस्या छ भनेर यहाँ चाहिँ क्लियरिफाई गर्ने प्रयास गरे हो। यहाँहरूले यो मजासँग हेर्नु होला। दोस्रो च्याप्टर पनि सकिन्छ। यस्तै प्रब्लम छ, यो हाम्रो त्यही एक्सरसाइजकै प्रब्लम हो। बाँकी रहेका प्रब्लमहरूलाई म पठाउँछु, यहाँहरूले मजासँग गर्नुहुन्छ भन्ने अपेक्षा छ। क्लियर हुनुहुन्छ साथीहरू? क्लियर हुनुहुन्छ होला है पक्कै पनि? क्लियर छ सर। ल हजुरहरूलाई मैले स्लाइड पठाउँछु अनि यसको रेकर्डिङ पनि पठाइदिन्छु। सबै हेरेर गरेर त्यो एक्सरसाइज मजासँग गर्नु होला। यहाँहरूले त्यो गर्नुहुन्छ भन्ने अपेक्षा छ। अनि यहाँहरू सबैजनाले एटेन्डेन्स पनि गरिदिनु होला। 1 मिनट जति टाइम बाँकी रहेछ, अहिले हामी यति नै गऱ्यौँ। यो एक्सरसाइज पनि सिद्धियो। हामी भोलि नयाँ टपिक लिएर उपस्थित हुनेछौँ र भोलिसम्ममा दिउँसो भ्याउनु भयो भने हजुरहरूले यो एक्सरसाइजको बाँकी रहेका 4-5 वटा प्रब्लमहरू छन्, त्यो प्रब्लमहरू चाहिँ मजासँग गर्नु होला। सक्नुहुन्छ भन्ने आशा छ। सकिएन भने त छँदैछौँ नि हामी। एटेन्डेन्स गर्नु होला यहाँहरूले। एटेन्डेन्स गर्नुहोस् अनि गरिसक्नु भएको साथीहरूले लिभ गर्नु भए पनि हुन्छ। अनि एक्सरसाइजतिर यसो हेर्नु होला प्रब्लम कस्ता छन्, म स्लाइड पठाउँछु। यति भन्दै आजको क्लासलाई मैले यहाँ अन्तिम गर्न चाहन्छु। थ्याङ्क यू सो मच।